इन्डियाज बेस्ट डान्सर सिजन 3 को उपाधि नेपालको प्रतियोगीले जितेपछि अहिले उनी नेपालभरि भाइरल बनिरहेका छन्। इन्डियाज बेस्ट डान्सर सिजन 3 को उपाधि जित्न सफल भएका छन् नेपालका समर्पण लामाले। शनिबार रातिको ग्रान्ड फिनालेमा उनले उपाधि मात्र उचालेनन्, यसका साथसाथै उनले 15 लाख भारू र उनका नृत्य निर्देशक भावना खन्दुजाले 5 लाख भारू नगदसहितका पुरस्कार जिते। चितवनको रत्ननगर नगरपालिका 13 भीमबहादुर चोक निवासी समर्पण लामा सानै बेलादेखि नृत्यका शौखिन थिए र यही कारणले उनी सोनी च्यानलबाट प्रसारित नृत्य प्रतिस्पर्धामा भाग लिँदै उनले यो उपाधि जितेका हुन्। अन्तिम 5 प्रतिस्पर्धामा समर्पण सहित शिवांशु सोनी, विपुल काटपाल, अंकित चौहान र अञ्जली मामगाई पुगेका थिए। जय भानुशालीले होस्ट गरेको यो शोमा सोनाली बेन्द्रे र गीता कपूर जस थिए। फिनाले एपिसोडमा अतिथिमा गोविन्दा र गणपथका कलाकार टाइगर श्राफ र कृति सेनोन थिए। जितपछि बोल्दै समर्पणले आफूलाई सपना जस्तो लागिरहेको बताए, मलाई सपना जस्तो लाग्दैछ, मैले सधैँ रियालिटी सो हेर्थे र कुनै दिन यस्तै सोको हिस्सा बनु भन्ने चाहन्थे, तर मैले सो जितेको कल्पना पनि गरेको थिइनँ। यो साँच्चै सपना हो, मेरो लागि सत्य हो। तालिम प्राप्त डान्सर नभए तापनि उनले आफ्नो लगन र मेहनतले यति ठूलो उपाधि जित्न सफल भई नेपालको नाम राख्न सफल भएका छन्। हाम्रो तर्फबाट उनलाई बधाई तथा शुभकामना छ। यसका साथै समर्पणलाई रत्ननगर नगरपालिकामा भव्य स्वागत गर्ने तयारी भइरहेको जनाइएको छ। हवस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।